So hey guys, like if you're also willing to have a hot mushroom soup, hi homemade, and if you're willing to cook it, so you can check on my videos. And the soup was very yummy. Alisa कस्तो मिठो बनाएको थियो हैन. And हामी चाहिँ फर्स्टमा चाहिँ के गर्छ भन्दाखेरि मसरुमलाई चाहिँ एकदम सफा गरी धोएर चाहिँ पिसेसमा काट्छ एन्ड वी हेभ टु एड दोज पिसेस अन द प्यान. तेल चाहिँ एकदमै कम्ती युज गरेको थियौँ हामीले बिकज मसरुमले चाहिँ आफै वाटर उयो गर्छ नि त, पानी पुरा निस्किन्छ नि त मसरुमबाट हैन. एन्ड लाइक वी वर स्टिल फ्राइङ द मसरुम्स. अनि मसरुमले चाहिँ लाइक पानी एक्सक्लुड गर्दैछ अहिले चाहिँ. एन्ड देन वी स्टार्टेड टु प्रिपेयर. देयर वर सम क्यास्युज. अलिसाले चाहिँ क्यास्यु ग्राइन्डरमा हाल्यो. अनि सी इभन एडेड द मसरुम. अनि 5-6वटा चाहिँ मरिचको दाना अनि त्यसलाई चाहिँ उयो ग्राइन्डर गऱ्यो हैन. अनि हियर वी हेभ अ चप्ड गार्लिक एन्ड द mixture of those nuts and the mushrooms. So here again we added some oil अनि चाहिँ त्यो काटेको लसुनलाई चाहिँ हामीले यसरी फ्राई गर्यौं until it turns to brownish. And then we added the mixture of those masalas, not the masala but the cashew, the mushroom and the kalu marich र हामीले लाइक एकछिनको लागि मजाले पाक्नु छोड्दियौँ. Look at those bubbles guys. मलाई चाहिँ यस्तो क्रेभिङ भइरहेको थियो हैन सुपको चाहिँ. अनि अलिसाले चाहिँ मलाई ड्युटी टाइममा नै फोन गरेर चाहिँ आज के खान्छस् भन्दै थियो नि त. भन्दाखेरि चाहिँ मैले भने मलाई यस्तो यस्तो मसरुमको यस्तो यस्तो बनाइदिनु नि भने. अन्त त्यसले चाहिँ युट्युबमा एकैपल्ट हेरेर होइन मैले सिकेँ भने तर कस्तो चाहिँ मिठो भएको थियो. र यता चाहिँ अलिसाले नुन पनि हाल्यो हैन. अलिसाले नुन पनि हाल्यो यता. अनि एकछिन पाक्नुको लागि फेरि त्यसले छोपिदियो. अनि यता चाहिँ अब लास्टमा रहेको चाहिँ थियो हाम्रो मसरुम जो चाहिँ अघि अलिकति फ्राई अलिकति पकाएको थियो. त्यो मसरुम चाहिँ अब मसरुमको पनि ग्रेभीमा जाने टर्न आयो. सो मसरुम पनि ग्रेभीमा गएपछि चाहिँ यसलाई हामीले 5 मिनटसम्म चाहिँ पकायौँ.